हेलो गाइज, म राजेश। आजको पाइथन क्लासमा हामी पाइथन भेरिएबल टपिकलाई कभर गर्दैछौं। भेरिएबल के हो, भेरिएबलको के युज हुन्छ, भेरिएबल कसरी बनाउने र भेरिएबल किन इम्पोर्टेन्ट छ, यस बारेमा आजको यस भिडियो लेक्चरमा हामी पढ्छौं। A Python variable is a reserved memory location to store values. It works as a container for storing data values. मतलब भेरिएबल ले केही भ्यालुज स्टोर गर्नको लागि मेमोरीको कुनै स्पेस लाई रिजर्भ गर्छ। डाटा भ्यालुज को साइज जति छ त्यति स्पेस कभर हुन्छ। मतलब कस्तो टाइपको डाटा स्टोर गर्ने हो त्यसैको अकॉर्डिङ स्पेस लिन्छ। भेरिएबललाई कन्टेनरको रूपमा लिऊ जहाँ केही डाटा भ्यालुज हामी स्टोर गर्छौं। डाटा भ्यालुज सँग असाइन गर्न हामीलाई भेरिएबल आवश्यक हुन्छ। भेरिएबललाई असाइन गर्दा हाम्रो डाटा भ्यालुज भेरिएबलमा स्टोर हुन्छ। फर एक्जाम्पल x इक्वल टु राजेश। यो राजेश चाहिँ हाम्रो भ्यालुज भयो, x चाहिँ भेरिएबल भयो। has variable x has string type data store। has कमेन्ट को लागि युज गर्छौं। प्रिभियस भिडियोमा हामीले कमेन्ट पढेको थियौ। y equal to 1 2 3 has variable y has integer type data store। z equal to 12.5 has variable z has float type data store। a equal to true has variable a has bool type data store। bool type मतलब boolean expression, boolean type जस्तै ट्रू र फल्स मा रिजल्ट आउने त्यो होला। स्ट्रिङ भ्यालुज को लागि हामी कोट्स युज गर्छौं। तपाईको मर्जी हो, चाहे सिंगल कोट्स युज गर्नुस् चाहे डबल कोट्स युज गर्नुस्। तर स्ट्रिङ को भ्यालु छ भने हामीले कोट्स युज गर्ने पर्ने हुन्छ पाइथनमा। प्रिन्ट x, y, z, a यसरी प्रिन्ट गर्दा एउटै रोमा सबैको भ्यालुज प्रिन्ट हुन्छ भने प्रिन्ट x, प्रिन्ट y, प्रिन्ट z, प्रिन्ट a गर्दा चाहिँ डिफरेन्ट रोमा प्रिन्ट हुन्छ। यसलाई रन गरेर हेरौं। हेर्न सक्नुहुन्छ भने जस्तै गरी प्रिन्ट भएको छ। सर्ट भेरिएबल जस्तै x, y, z, a युज गरेको थियौं, बट हामी डिस्क्रिप्टिभ भेरिएबल पनि युज गर्न सक्छौं जस्तै नेम, एज, कोर्स, युनिभर्सिटी, रोल नम्बर, सिस्टम आईडी। जस्तै मैले यहाँ नेम इक्वल टु राजेश भ्यालु दिए, एज इक्वल टु 23, कोर्स इक्वल टु एमसीए, युनिभर्सिटी इक्वल टु शारदा, रोल नम्बर इक्वल टु 190 122 819, सिस्टम आईडी इक्वल टु 2019 003012। यो मैले राखेको भ्यालुज हो। तपाईं आफ्नो भेरिएबल बनाएर आफ्नो भ्यालुज राखेर इम्प्लिमेन्ट गरेर हेर्न पनि सक्नुहुन्छ। अनि प्रिन्ट गरौँ हामी यो सबैलाई। प्रिन्ट नेम, प्रिन्ट एज, प्रिन्ट कोर्स, प्रिन्ट युनिभर्सिटी, प्रिन्ट रोल नम्बर, प्रिन्ट सिस्टम आईडी। यदि गरेर यसलाई चाहिँ रन गरेर हेर्न सक्नुहुन्छ तपाईहरु। आउटपुट दिएको भ्यालुज आउने छ।
भेरिएबल बनाउने केही रुल्स छन्, त्यो पनि हामीले जान्न जरुरी छ। भेरिएबल नेम लेटरबाट सुरु हुनुपर्छ। अन्डरस्कोरबाट सुरु गर्दा पनि मान्य हुन्छ, तर नम्बरदेखि चाहिँ सुरु गर्न पाइँदैन। अल्फान्यूमेरिक हुँदा पनि चल्छ, जस्तै माई var इक्वल टु r, माई अंडरस्कोर var इक्वल्स टु a, अंडरस्कोर माई अंडरस्कोर var इक्वल टु j, माई var इक्वल टु e, माई var2 इक्वल टु, यो चाहिँ अल्फान्यूमेरिक भयो, यस, अंडरस्कोर इक्वल टु h। यसलाई रन गरेर हेरौँ। RAJESH आउटपुट दिनेछ र भेरिएबल लिन नमिल्ने चाहिँ टु माई var, नम्बरलाई सुरुमा लिन मिल्दैन हामीले। टु माई var इक्वल टु राजेश, यो मिलेन। माई var माइनस को साइन var, माई माइनस को साइन var इक्वल टु राजेश, यो पनि मिलेन। कुनै सिम्बलहरूलाई भेरिएबल बनाउँदा पनि मिल्दैन, जस्तै डलर इक्वल टु % इक्वल टु स्टार इक्वल टु नट इक्वल टु @ इक्वल टु कुनै भ्यालुज दिउँ, यसमा भ्यालुज पनि स्टोर हुँदैन। यो मतलब यो भेरिएबलले काम गर्दैन। अर्को कुरा, भेरिएबल नाम केस सेन्सिटिभ हुन्छ, जस्तै स्मल a स्मल g स्मल e, एज भयो, अनि क्यापिटल A स्मल g स्मल e, अनि क्यापिटल A क्यापिटल G क्यापिटल E, यो सबै तीनवटा एज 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 प्रोनाउन्स गर्दा एउटै भयो, तर चाहिँ अलग अलग भेरिएबल हुन्छ। जस्तै स्मल a g इक्वल टु 1 राखेँ मैले, अनि यो क्यापिटल A G इक्वल टु 2 राखेँ, अनि क्यापिटल A क्यापिटल G क्यापिटल E इक्वल टु 3 राखेँ भने चाहिँ यसलाई इम्प्लिमेन्ट गर्दा हाम्रो 1 2 3 अलग अलग भ्यालु चाहिँ आउटपुट दिनेछ। त्यसैले चाहिँ हाम्रो यो भेरिएबल नाम चाहिँ केस सेन्सिटिभ हुन्छ। पाइथनमा हामीले एउटै लाइनमा मल्टिपल भेरिएबलको भ्यालु असाइन गर्न सक्छौं। जस्तै फर एक्जाम्पल a, b, c इक्वल टु
डबल कोट युज गरेर भ्यालु गर्छौं स्ट्रिङको भ्यालु दिँदाखेरि राजेश कमा हरि कमा सुमन प्रिन्ट ए कमा बी कमा सी यसरी चाहिँ मल्टिपल भेरिएबल चाहिँ हामी एउटै रोमा बनाउन सक्छौं। अर्को a equal to b equal to c equal to टाइप गर्यो भने प्रिन्ट ए प्रिन्ट बी प्रिन्ट सी गर्यो भने चाहिँ हामीलाई इक्वल टु मतलब a इक्वल टु b इक्वल टु c इक्वल टु को मतलब एउटै भ्यालुज हामीले यहाँ दिएको छौं भनेपछि एउटै भ्यालुज चाहिँ सबै a b c मा एउटै भ्यालुज आउटपुट दिन्छ। पाइथनमा कुनै टेक्स्ट र भेरिएबललाई कम्बाइन गर्न प्लस अपरेटरको युज गर्न सक्छौं। जस्तै x इक्वल टु हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज प्रिन्ट पाइथन इज लाई डबल कोटमा बन्द गरौँ। फेरि यो भेरिएबल जुन छ हामीले एउटा भेरिएबल जुन बनाएको छौं x इक्वल टु हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर त्यसलाई चाहिँ प्लस अपरेटर युज गरेर प्लस x गरौँ अनि ब्र्याकेट बन्द गरौँ। त्यसपछि यसले प्रिन्ट गर्ने छ हाम्रो पाइथन इज हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। अब प्लस अपरेटरलाई हामी दुईवटा भेरिएबललाई एड गर्न पनि युज गर्छौं। जस्तै a इक्वल टु पाइथन इज स्ट्रिङ भ्यालु हो यो, b इक्वल टु अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज यो पनि स्ट्रिङ भ्यालु हो। अब हामीले c इक्वल टु a प्लस b गर्यो प्रिन्ट c आउटपुट के आउँछ त यसको भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज। तर यदि स्ट्रिङ र नम्बरलाई कम्बाइन गर्न खोज्दा चाहिँ पाइथनले एरर दिन्छ। जस्तै x इक्वल टु राजेश र हामीले y इक्वल टु 10 राख्यौं भने कस्तो
यो लाइटले पनि दुःख दियो लाइन नभएछ टु राजेश र हामीले y इक्वल टु 10 राख्यौं भने प्रिन्ट x प्लस y गर्यौं भने हामीले यो चाहिँ आउटपुट चाहिँ यसले दिदैन एरर दिन्छ हैन त्यसैले हामीले यो एरर दिएको प्रोग्रामलाई गर्न थालेनौं आजको क्लासमा यति नेक्स्ट भिडियोमा हामी ग्लोबल भेरिएबल के हो र त्यसबारे पढ्ने छौं अहिलेलाई बाइ